Hello, Namaste, Assalamualaikum, and welcome back to my channel. Yo channel ma tapai lai phiri pani dherai dherai swagat garna chahanchu. Phiri pani maile tapai lai euta job ko chai information lera aako chu. Sathiharu tapai le naam sunnu bhayeko hola UAE bhitra yo Dubai bhitra pani bhanau. Saraf DG ko naam le euta naam sunnu bhayeko hola. Saraf DG euta chai home appliances, mobile phone, laptop, haina yesta kisimko saman electronic product bhanau. Electronic saman haru sell garne euta outlet ho. Yo chai tapai ko eta Emirates mall ma वर्जुमन मलमा हैन अनि यस्तै मार्केटहरुमा ठुलठुलो चाहिँ मलहरुमा चाहिँ यसको स्टोर छ सराफ डिजिटको नामले तपाईले सुन्नु भएको छ होला सराफ डिजि मेट्रो स्टेशन नामबाट पनि छ अहिले यतिखेर अल्फाइमा यो चाहिँ त्यहाँबाट के भ्याकन्सीहरु छ यो चाहिँ एउटा सेल्स रिप्रेजेन्टेटिभको चाहिँ भ्याकन्सी छ यसमा तपाईले अप्लाई गर्न सक्नुहुन्छ अप्लाई गर्ने डिटेल्स म तपाईलाई यहाँ स्क्रिनमा अहिले बताउन छु स्क्रिनमा देखाउन छु र तपाईलाई म बताउने पनि छु तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला तपाईलाई म यस्तै किसिमको जबहरुको बारेमा इन्फर्मेसन तपाईहरुसँग चाहिँ लिएर आउँछु र च्यानलमा पहिले फलो गर्दै आउनु भएको छ च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने तपाईहरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो चाहिँ सेल्स रिप्रेजेन्टेटिभको चाहिँ इन्जब हो सराफ डिजीमा यो चाहिँ कस्तो भने तपाईलाई थाहा छ जब तपाईहरु उहाँको स्टोरमा प्रवेश गर्नुहुन्छ उहाँको दोकानमा चाहिँ प्रवेश गर्नुहुन्छ तपाईहरु कुनै सामान छान्नुहुन्छ उहाँ जुन व्यक्तिहरु तपाईलाई असिस्ट गर्नुहुन्छ हेल्प गर्नुहुन्छ के चाहियो कस्तो चाहियो हैन हामीहरुको चाहिँ सिधा भाषामा भन्नु पर्दा सेल्सम्यान भन्दा हुन्छ सेल्सम्यान सेल्स लेडीज सेल्स लेडी यसरी भन्दा हुन्छ तपाईले यसमा मेल फीमेल दुवै जनाले अप्लाई गर्न सक्नुहुन्छ अप्लाई गर्नको लागि तपाईहरुलाई म एउटा इमेल आईडी राख्छु यो चाहिँ सराफ डिजीको आफ्नो इमेल आईडी हो सराफ डिजीको एसआरको इमेल आईडी हो यहाँ स्क्रिनमा पनि छ र तपाईहरुलाई यो भिडियोको म डिस्क्रिप्सनमा भन्दैछु त्यहाँबाट तपाईले चाहिँ इमेल आईडी लिएर तपाईले आफ्नो सीभी पठाउन सक्नुहुन्छ सबै सीभी पठाउँदा तपाईले त्यही कस्टमर सर्भिसको पठाउनु होला सेल्समा काम गरेको चाहिँ नि सीभी पठाउनु होला अनि सीभीहरु तपाईहरु नपठाउनु होला यसको लागि चाहिँ तपाईहरुसँग मिनिमम 1 सालको चाहिँ तपाईले यो क्षेत्रमा काम गरेको चाहिँ एक्सपीरियन्स तपाईसँग हुनु जरुरी छ कस्टमर सर्भिसको क्षेत्रमा तपाईले काम गरेको चाहिँ एक्सपीरियन्स तपाईसँग हुनु जरुरी छ अनि तपाईसँग राम्रो इंग्लिश र हिन्दी मस्ट यो पनि हुनु छ इंग्लिश र हिन्दी दुईटै तपाईले जानेको हुनु पर्छ इंग्लिश नि तपाईसँग यति चाहिँ हुनु पर्छ तपाईसँग 1 सालको एक्सपीरियन्स हुनु पर्छ सर मेल फीमेल दुई जनाले यसमा अप्लाई गर्न सक्नुहुन्छ अप्लाई गर्ने चाहिँ जुन छ इमेल आईडी मैले तपाईलाई स्क्रिनमा बनाइसकेको छु र तपाईको डिस्क्रिप्सनमा बसाउनु हुन्छ भिडियोलाई पज गर्नु होला र तपाई स्क्रिनशट लिनु होला र त्यहाँबाट चाहिँ तपाईले इमेल आईडी झिकेर आफ्नो सीभी पठाउनु होला ओके यति नै हो तपाईले अप्लाई गर्नको लागि के ठुलो कुरा छैन स्यालेरी र बेनिफिट तपाईको चाहिँ ट्रान्सपोर्टेसन जुन छ ट्रान्सपोर्टेसन भिसा मेडिकल सम्पूर्ण कुराहरू यो कम्पनीले प्रोभाइड गर्छ कुनै समस्या छैन स्यालेरीको कुरा गर्नुपर्दा मेरो एकजना साथी हुन्छ उहाँ दुई वर्ष अगाडि चाहिँ जोइन गर्नुभएको थियो सराफ डिजीमा उहाँको स्यालेरी त्यतिखेर 1900 थियो 1900 थियो यतिखेर उसको स्यालेरी 2700-2800 यति छ सायद अहिले पनि त्यही नै होला होइन 1900 थिएन पहिलो जोइन गर्दाखेरि उसको स्यालेरी 2200 थियो अहिले चाहिँ 2900 यस्तै समथिङ कति छ उसको त्यो भने मैले सुनेको थिएँ उसको बुकबाटै अहिले पनि सायद स्यालेरी रेन्ज त्यही नै होला म 100% भन्न सक्दिनँ कि स्यालेरी यति नै छ भनेर तपाईँहरूलाई किनभने जब तपाईँहरू यसको चाहिँ इन्टरभ्यूमा जानुहुन्छ त्यतिखेर तपाईँले स्यालेरीको बारेमा फेसिलिटीको बारेमा एयर टिकटको बारेमा भिसा इन्सुरेन्स यी सम्पूर्ण यावत कुराहरूको बारेमा तपाईँले डिस्कसन गर्न सक्नुहुन्छ सबै कुरामा बारेमा तपाईँले कुरा बुझ्न सक्नुहुन्छ तपाईँलाई यसमा तपाईँलाई इच्छा लाग्छ ठिक छ ओके लाग्छ भने तपाईँले यसमा गर्न पनि सक्नुहुन्छ तपाईँलाई लाग्दैन ओके मेरो चाहिँ क्वालिफिकेसन धेरै छ यिनीहरूको एक्सपिरियन्स एकदम थोरै छ यस्तो किसिमको कुरा भयो भने तपाईँले यो जबलाई स्किप पनि गर्न सक्नुहुन्छ यो जबलाई तपाईँले छोडिन पनि सक्नुहुन्छ है यो नै जानकारी थियो तपाईँलाई सराफ डिजीको भ्याकन्सीको एउटा चाहिँ भ्याकेन्सीको बारेमा चाहिँ मैले तपाईँलाई बताइहालेँ अनि योभन्दा अगाडि तपाईँले हेर्नुहोला फेरि एउटा फेसिलिटी म्यानेजमेन्टको चाहिँ एउटा भ्याकेन्सी मैले तपाईँलाई पोस्ट गरेको थिएँ योभन्दा अहिले भिडियोमा हाउसकिपिङ सम्बन्धी जुन चाहिँ एकदम इमिडिएट हायरिङ थियो तपाईँले अहिले पनि त्यसमा भ्याकेन्सी छ तपाईँहरू त्यसमा अहिले पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ तपाईँहरू हाउसकिपिङ सम्बन्धी जब खोज्नुहुन्छ भर्खरै नयाँ नयाँ दुबईमा आउनुभएको छ तपाईँलाई कुनै पनि नलेज छैन कामको कुनै पनि एक्सपिरियन्स छैन तपाईँसँग चाहिँ भिसा सकिन लागेको छ होइन अब तपाईँ थाहा छ दुबई यस्तो ठाउँमा महँगीको ठाउँमा तपाईँहरू बिना जब पालिन बस्न धेरै नै गाह्रो छ तपाईँ भिजिटमा आउनुहुन्छ भने तपाईँको चाहिँ एकदम लिमिट बजेट तपाईँसँग हुन्छ त्यसैमा तपाईँ सबै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ होइन त्यस्तै तपाईँले जब खोज्दै गर्दै हुनुहुन्छ तपाईँसँग खर्च धेरै हुँदैन
र तपाईहरुको भिसा पनि सकिन लागेको हुन्छ भने सुझाव तपाईले भनिबिदै पाउनु हुँदैन यस्तो किसिमको अवस्थामा कोही हुन्छ भने तपाईहरुले यसमा तपाईले जोइन गर्न सक्नुहुन्छ जोइन गरेर टेम्पररी जोइन गर्न पनि सक्नुहुन्छ पछि तपाईले चाहिँ कम्पनी चेन्ज गर्न पनि सक्नुहुन्छ हैन समस्या नै परमको छ समस्यामा एकदम चाहिँ तपाई अठार स्थितिमा हुन्छ भने तपाईहरुले यसमा जोइन गर्न सक्नुहुन्छ त्यसको भ्याकन्सीको बारेमा यो चाहिँ इमिडिएट जोइनिङ हुने किसिमको जुन भ्याकन्सी थियो त्यसको बारेमा मैले तपाईलाई यो भन्दा अहिले भिडियोमा तपाईले देख्न सक्नुभयो होला भिडियो हेरिरहँदै आउनुभएको छ भने हेर्नुभएको छैन भने त्यो योभन्दा मेरो अडिको चाहिँ भिडियो तपाईँले हेर्नु होला त्यहाँ गएर पनि तपाईँले त्यो जबको लागि अप्लाई गर्न सक्नुहुन्छ र योभन्दा अडि पनि दुई तिनवटा जबहरूको बारेमा मैले तपाईँहरूलाई इन्फर्मेसन दिइसकेको छु त्यसमा अहिले पनि भ्याकेन्सीहरू छ तपाईँले यसमा अरू जबहरूमा पनि अप्लाई गर्न सक्नुहुन्छ है मेरो च्यानलमा जानुहोस् र त्यहाँ गएर मेरो च्यानलमा अरू भिडियोहरू हेर्दै तपाईँले भिजिट गर्न सक्नुहुन्छ र अरू भिडियोहरूको पनि अरू भिडियोहरूमा पनि जबहरू भ्याकेन्सी अहिले पनि छ तपाईँ त्यहाँ पनि गएर बुझ्न सक्नुहुन्छ टिकटकको प्रोफाइलबाट आउनुभएको होला कति साथीहरू यो भिडियो हेर्दै हुन्छ र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु टिकटकको प्रोफाइलमा पनि फलो गर्नुहोला मैले त्यहाँ पनि जब भ्याकेन्सीहरू पोस्ट गरिरहेको हुन्छु ओके इन्फर्मेसन यति नै थियो तपाईँहरूको लागि होइन अब फेरि अर्को भिडियोमा भेटौँला हजुरसँगसँगै अर्को कुनै नयाँ जब कुनै चाहिँ नयाँ कुराको नयाँ इन्फर्मेसन लिएर तपाईँहरूसँग चाहिँ फेरि भेट्दा तबसम्मको लागि बिदा दिनुहोस् हस्त धन्यवाद नमस्ते आफ्नो ख्याल राख्नुहोला अनि जसले आफ्नो ख्याल राख्छ उसको पनि ख्याल राख्नुहोला धन्यवाद